नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 4 को पाठ 19 अन्तर्गत रहेर लक्ष्य कविताको अभ्यास खण्डको श्रुतिसम भिन्नार्थक शब्द र विपरीतार्थक शब्दको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौं। आजको कक्षामा विविध अर्थ दिने शब्दहरू अन्तर्गत रहेर 1 मा विपरीतार्थक शब्दको बारेमा चर्चा गर्दैछौँ भने 2 मा श्रुतिसम भिन्नार्थक शब्दको बारेमा चर्चा गर्नेछौँ। यसभन्दा पहिले हामी केही उदाहरण र तिनका अर्थ र त्यसपछि ती शब्दहरूको परिभाषाका बारेमा चर्चा गर्नेछौँ है। सबैभन्दा पहिले विपरीतार्थक शब्दतर्फ लागौँ। के रहेछ विपरीतार्थक शब्द भनेको? यहाँ हेर्नुहोस्, म केही उदाहरण र तिनका अर्थ पनि लेखेर देखाउँछु है। विपरीतार्थक शब्द यहाँ हेर्नु, दिन रात। दिनको विपरीतार्थक शब्द के हो? रात। त्यसै गरी तलको विपरीतार्थक शब्द के हो त भन्दा माथि हो। त्यसै गरी धरतीको विपरीतार्थक शब्द हो आकाश। त्यसै गरी अर्को छ उदाउनुको विपरीतार्थक शब्द रहेको छ अस्ताउनु। अब यी उदाहरणबाट तपाईले केही कुरा बुझ्नुभयो होला। के हो त विपरीतार्थक शब्द भनेको? उल्टो अर्थ दिने शब्द। के हो त विपरीतार्थी शब्द भनेको भन्दा यहाँ परिभाषामा जाउँ। उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। अब केही विपरीतार्थक शब्दको अझै पनि उदाहरणको बारेमा चर्चा गरौँ। आदिको विपरीतार्थक शब्द रहेको छ अन्त्य। त्यसै गरी अमृतको विपरीतार्थक शब्द रहेको छ विष। अर्को हेर्नुहोस् सत्य। त्यसै गरी सत्यको विपरीतार्थक अर्थ रहेको छ असत्य। त्यसै गरी आयको विपरीतार्थक शब्द रहेको छ व्यय। त्यसै गरी उच्च शब्दको विपरीतार्थक शब्द रहेको छ निम्न। त्यसै गरी इज्जतको विपरीतार्थक अर्थ रहेको छ बेइज्जत। अर्को छ कोमलको विपरीतार्थक शब्द रहेको छ कठोर। त्यसै गरी जितको विपरीतार्थक शब्द रहेको छ हार। अर्को छ जीवनको विपरीतार्थी शब्द रहेको छ मरण। त्यसै गरी देवको विपरीतार्थक अर्थ रहेको छ के त दानव। त्यसै गरी अर्को छ सजीव भनेको जीवन भएको र यसको जीवन नभएको भन्ने अर्थमा सजीवको विपरीतार्थक अर्थ रहेको छ निर्जीव। अर्को छ नाफाको विपरीतार्थक अर्थ के रहेको छ भन्दा नोक्सान र अर्को अर्थ हुन्छ घाटा। त्यसै गरी अर्को छ नीचको विपरीतार्थक शब्द रहेको छ महान र अर्को छ ज्ञानको विपरीतार्थक शब्द रहेको छ अज्ञान। अर्को छ चोरको विपरीतार्थक अर्थ बुझाउने शब्द रहेको छ साधु। त्यसै गरी अर्को छ एकताको विपरीतार्थक शब्द रहेको छ अनेकता।
उल्टो अर्थ बुझाउने शब्दहरू हुन्। यिनीहरूलाई विपरीतार्थक शब्द पनि भनिन्छ। अब भने हामी श्रुतिसम भिन्नार्थक शब्दतर्फ लागौँ। सबैभन्दा पहिले केही श्रुतिसम भिन्नार्थक शब्दको उदाहरणमा जाउँ। यहाँ हेर्नुहोस्, शीत। शीत शब्दको अर्थ रहेको छ ओस। त्यसै गरी अर्को शीत। शीत शब्दको अर्थ रहेको छ सँग। त्यसै गरी अर्को हेर्नुहोस्, एउटा छ पारी। पारी शब्दको अर्थ रहेको छ पल्लोतिर। त्यसै गरी अर्को पारी शब्दको अर्थ रहेको छ पार्ने काम गरी। त्यसै गरी अर्को छ पट्टी। पट्टी शब्दको अर्थ रहेको छ तर्फ अथवा तिर। र अर्को पट्टी छ घाउमा बाँध्ने फिता। यहाँ हेर्नुहोस्, अब फेरि हामी यिनै शब्दहरू अर्थको बारेमा चर्चा गरौँ। एउटा शीत छ र सुन्दा उस्तै सुनिएको छ तर लेख्दा फरक छ। यस शब्दको अर्थ रहेको छ ओस। र अर्को शीत छ। शीत शब्दको अर्थ रहेको छ सँग। शीत बिहानै उठ्दा जाडोको समयमा पातभरि पानी हुन्छ, चिसो हुन्छ, त्यसलाई शीत भनिन्छ। र अर्को शब्दमा त्यसलाई ओस भनिन्छ भने अर्को शीत भनेको सँग। म आमासँग बजार गएँ सँग। यी दुईटा शब्दहरू सुन्दा उस्तै सुनिएका छन् तर लेख्दा र अर्थमा भने फरक देखिएका छन्। अब अर्को हेर्नुहोस्, यता पारी भन्ने शब्द छ। पारी भन्ने शब्दको अर्थ रहेको छ पल्लोतिर अथवा नदी ठुलो भएर नदी पारी जान साह्रै गाह्रो भयो अथवा मेरो घरभन्दा पारी ठुलो अनारको बोट छ भन्दा पारीको अर्थ पल्लोतिर हुन्छ। अर्को छ पारी। यो पारीको अर्थ रहेको छ पार्ने काम गरी। रिताले आज निकै दोष पार्ने काम गरी भन्दा रिताले आज निकै दुःख पारी अथवा दुःख दिई दुःख पारी अथवा रिताले आज साह्रै नै अप्ठ्यारोमा पारी भन्ने अर्थमा यहाँ प्रयोग भएको छ। लेखाइमा ह्रस्व दीर्घ मात्रै फरक छ, सुन्दा उस्तै छ तर अर्थ नितान्त भिन्न रहेको छ। अर्को छ पट्टी। यो पट्टी शब्दको अर्थ रहेको छ तर्फ अथवा तिर। तिमी आफ्नै घरतिर जाऊ, तिमी आफ्नै घरतर्फ जाऊ भन्दा घरपट्टि भन्ने अर्थमा प्रयोग हुन्छ। अर्को पट्टी छ घाउमा बाँध्ने पट्टी अथवा फिता। त्यसैले यहाँ पनि ह्रस्व दीर्घ मात्रै फरक छ तर सुन्दा उस्तै छ र अर्थ पनि फरक छ। त्यसैले के रहेछ त श्रुतिसम भिन्नार्थक शब्द भन्दा यहाँ हेर्नुहोस्, म परिभाषा लेख्छु। सुन्दा उस्तै सुनिने तर अर्थ फरक हुने शब्दलाई के भनिन्छ त श्रुतिसम भिन्नार्थक शब्द भनिन्छ। के रहेछ त सुन्दा उस्तै सुनिने तर अर्थ फरक हुने शब्दलाई के भनिँदो रहेछ त श्रुतिसम भिन्नार्थक शब्द भनिन्छ। अब केही श्रुतिसम भिन्नार्थक शब्दको उदाहरणहरू हेर्नुहोस्। एउटा छ खाली। यो खाली शब्दको अर्थ रहेको छ के त रित्तो। त्यसै गरी अर्को खाली हेर्नुहोस्। यस खाली शब्दको अर्थ रहेको छ मात्र। अर्को नम्बरमा छ दिन। यो दिन शब्दको अर्थ रहेको छ दिउँसो। त्यसै गरी अर्को दिन हेर्नुहोस्। यो दिन शब्दको अर्थ रहेको छ दुःखी। अर्को नम्बरमा जाउँ। नाउ। नाउ शब्दको अर्थ रहेको छ डुङ्गा र अर्को
नाउ शब्दको अर्थ रहेको छ, दीर्घ छ यो। नाउ शब्दको अर्थ रहेको छ कपाल काट्ने मानिस। अब अर्को छ फेरि। फेरि शब्दको अर्थ रहेको छ अर्को पटक। त्यसै गरी अर्को फेरि छ। अर्को फेरि शब्दको अर्थ रहेको छ बाजा, बाजा विशेष। अब यहाँ हेर्नु अर्को नम्बरमा जाति। एउटा ह्रस्व जाति भनेको जात, त्यसै गरी दीर्घ जाति भनेको असल। सबैजनाले यहाँ हेर्नुहोस्, फेरि यो खाली हेर्नु है। यो खालीको अर्थ रहेको छ ऋतु। त्यसै गरी अर्को खालीको अर्थ रहेको छ के त मात्र। सुन्दा उस्तै सुनिएको छ, दुवैको अर्थ फरक छ कि छैन? हो, छ। त्यसैले यिनीहरू श्रुति समभिन्नार्थक शब्द हुन्। श्रुति भनेको सुन्दा, सम भनेको उस्तै, भिन्न भनेको फरक, अर्थ भनेको अर्थ नै भयो। सुन्दा उस्तै सुनिने तर अर्थ फरक। यी शब्दहरू पनि सुन्दा उस्तै सुनिएका छन्, अर्थ फरक छन्। त्यसैले यी शब्दहरू श्रुति समभिन्नार्थक शब्द हुन्। अर्को छ दिन। हामीले दिउँसोलाई दिन भन्छौँ र दिनको अर्थ रहेको छ दिउँसो, र यो दिनको अर्थ रहेको छ फेरि दुखी। दुवै सुन्दा उस्तै सुनिएका छन् तर यसमा पनि अर्थ फरक रहेको हुँदा यिनीहरू श्रुति समभिन्नार्थक शब्द हुन्। अर्को छ नाउ। ऊ ह्रस्व छ, हो, त्यसैले यसको अर्थ रहेको छ डुङ्गा, र दीर्घ नाउ छ, यसको अर्थ रहेको छ कपाल काट्ने मानिस। यिनीहरू पनि सुन्दा उस्तै सुनिएका छन्, अर्थ भने फरक छन्। त्यसै गरी अर्को हेर्नुहोस् फेरि। फेरिको अर्थ रहेको छ के त अर्को पटक, र अर्को फेरि छ बाजा विशेष। रातिमा जोगीले आएर फेरि बजायो अथवा बाजा बजायो पनि भनिन्छ। त्यसैले यिनीहरू पनि सुन्दा उस्तै सुनिएका छन्, अर्थ फरक रहेको हुँदा श्रुति समभिन्नार्थक शब्द हुन्। अर्को छ जाति। जातिको अर्थ रहेको छ एउटा जात भने अर्को जातिको अर्थ छ असल। जाति, मानव जातिको इतिहास निकै पुरानो छ। यो मानव जातिसँग सम्बन्धित हो। अर्को जाति रामसारै जाति छ, अर्थात् रामसारै असल छ। त्यसैले सुन्दा जाति जाति भनेर सुनिन्छ, तर यिनीहरूको अर्थ पनि फरक छन्। त्यसैले यिनीहरू पनि श्रुति समभिन्नार्थक शब्द हुन्। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले विविध अर्थयुक्त अर्थात् अर्थ दिने शब्द अन्तर्गत विपरीतार्थक शब्द भनेको उल्टो अर्थ दिने शब्द भन्ने कुरा बुझ्यौँ, जसमा सानोको विपरीतार्थक ठुलो, राम्रोको नराम्रो भन्नेतर्फ पनि याद गऱ्यौँ। त्यसै गरी अर्को हामीले श्रुति समभिन्नार्थक शब्दको बारेमा पनि चर्चा गऱ्यौँ। के बुझ्यौँ भने श्रुति समभिन्नार्थक शब्दमा जस्तै तिर भनेको तर्फ हो, अनि अर्को तीर भनेको बाण हो भन्ने कुरामा प्रष्ट भयौँ। र त्यसै गरी अर्को फूल भनेको चराको फूल भन्ने कुरा बुझ्यौँ, र अर्को दीर्घ फूल भनेको बगैँचाको फूल भन्ने कुरा बुझ्यौँ अथवा यस सम्बन्धमा चर्चा गऱ्यौँ हो। र यिनीहरू तिर तर्फ फूल सुन्दा उस्तै देखिए पनि अर्थ फरक रहेछन् भन्ने कुरा बुझ्यौँ, र त्यसैका आधारमा सुन्दा उस्तै सुनिने तर अर्थ फरक भएका शब्दलाई श्रुति समभिन्नार्थक शब्द भनिन्छ
भन्ने सन्दर्भमा पनि ज्ञात गर्यौं। जाँदा जाँदै म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। ती गृह कार्यहरू गरेमा अझै तपाईहरू आजको कक्षाको सन्दर्भमा प्रष्ट हुनुहुनेछ है। सफल, साँचो, वर, अघि, निश्चय, उन्नति शब्दहरूको विपरीतार्थक शब्द लेख। त्यसैगरी गृह कार्य नम्बर 2 मा रहेको छ 10 वटा श्रुतिसम भिन्नार्थक शब्दहरू खोजेर लेख र तिनका अर्थ लेख। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले श्रुतिसम भिन्नार्थक शब्द र विपरीतार्थक शब्दको बारेमा पक्कै पनि बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही जिज्ञासा वा सुझावहरू दिन चाहनुहुन्छ भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@dearwork.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।